भूकम्पले रसुवाका 18 गाविसको 80% भन्दा बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। रसुवाको लाङटाङ, ठुलो गाउँ, डाँडा गाउँ, हाकु, यार्सा, ठुमन गाउँ पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यी गाउँको जनजीवन अत्यन्तै पीडादायी रहेको छ। त्यसै गरी रसुवाको टिमुरे, गोल्जु, गतलाङ, धैबुङ, भोरले, बिप्रिम, राम्चे, स्याप्रुबेसी, सरमथली, धुन्चे, लाङटाङ क्षेत्रका विकट गाउँ बस्तीहरूको जनजीवन कष्टकर बन्दै गइरहेको स्थानीयवासीहरू बताउँछन्। घर छैन, अब वस्तु भाव पनि गए, त्यहाँ माथि बनाउने उपकारहरू जम्मै गए पनि खानपिन चाहिँ गर्छौँ। घर बनाउने उपाय छैन, बर्खा आयो त्यसको उपाय के पनि छैन। खुल्ला आकाशमुनि बसिरहन बाध्य छ। अब सुत्केरी महिला, बालबालिका, वृद्ध वृद्ध चाहिँ खुल्ला आकाशमुनि बस्न बाध्य छन्। त्यस्तै 6 महिना खाने अन्न थियो, त्यही पनि माटोमा मिस्यो, सबै पुर्यो। रसुवाको अधिकांश विद्यालयहरू भत्किएका छन्, जसको कारण बालबालिकाहरूको अध्ययनमा अन्योल उत्पन्न भएको छ। रसुवाका यी गाउँहरूमा पुग्दा कतै घर पूर्ण रूपमा भत्किएर मानिसहरू सडकमा आइपुगेका छन् त कतै मृत्यु भएका मानिसहरूको नाममा आफ्नो चलन र रीतिरिवाज अनुसार काज क्रिया धार्मिक संस्कार गरिएको देखिन्छ। हाम्रो सिरियल हेरेर रमाउने जनताहरूको घरमा आज घेउ भइरहेछ, क्रिया भइरहेछ, मान्छेहरूले दिगम्बर आत्माको चाहिँ पूजा गरेर बसिरहेछन्। गर्दाखेरि यो अनुहारले उहाँहरूले हामीलाई चिन्न भए पनि हामीले पनि सबै हाम्रो चाहे जुनसुकी जात जाति भाषा सबै दाजुभाइ दिदीबहिनी हामी हौँ। र त्यसको हो यो कतै चामल छैन भनेको सुनिन्छ त कतै बस्ने ओध भएन, सरकार पुग्न सकेको छैन, भूकम्प प्रभावित जनताको यो गुनासो रहेको छ। खाने भाँडो पकाउने भाँडो पनि छैन, रसुवाको अति प्रभावित क्षेत्रको उद्धार र राहतको लागि नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्मा, वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, युवा निर्माण व्यवसायहरूले संयुक्त रूपमा रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी गौतम रिसाल, जिल्ला विकास अधिकारी गजेन्द्र ठाकुर र जिल्लाका सुरक्षा निकायका प्रमुखहरूलाई अनि नागरिक समाजका व्यक्तिहरूका सामु राहत सामग्री हस्तान्तरण गरेको छ। प्रसिद्ध कलाकार मह जोडीलाई देखेपछि भूकम्प प्रभावित जनता निकै खुसी भए र आशा पनि गरे। भूकम्पको दुःख र पीडामा रहेका मानिसहरू वर्षा सुरु हुन लागिसकेको कारण अब सरकारले ओत लाग्ने ठाउँ दिनुपर्ने माग गरिरहेका छन्। बर्खा लागेपछि पालले पनि खप्दैन, तप्कनी चुइन्छ, घाम लाग्छ, पाल जान्छ, पालको सट्टा केही आशा गरिब जनताको के छ भने अलिकति जस्ता कतैबाट चाहिँ निकासी हुन्छ भने त्यो आशा लागिराखेको छ। नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष हरिभक्त शर्माले सरकारले पुनर्वास र दीर्घकालीन योजना बनाउन सक्नुपर्ने बताउँदै दुःखमा परेका जनताको लागि सरकारले आधुनिक बस्ती विकास र घर निर्माणको योजना ल्याउनु पर्ने बताउनुहुन्छ। यसलाई सुरक्षित स्थानमा सुरक्षित तरिकाले निर्माण गरेर बनाउनु पर्छ। जुन हिसाबले जुन तरिकाले हामीले बनाएको छौँ यो तरिकाबाट अब नेपाललाई बाहिर निकाल्नुपर्छ। हाम्रो अबको नेपालको भविष्य भनेको यस्तो सानातिना भूकम्पले पनि क्षति गर्न नसक्ने गरी सुरक्षित तरिकाले जनतालाई रिलोकेट गराउनु। राहत सामग्री बुझ्दै सहायक प्रमुख जिल्ला अधिकारी गौतम रिसालले जिल्लाको कतिपय गाउँ बस्ती नै अन्यत्र सार्नुपर्ने अवस्था रहेको र विकटताको कारणले भूकम्पले जनजीवन कष्टकर बनेको बताउनुभयो। प्रसिद्ध कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले भूकम्पले नेपाली जनतालाई परेको विपत्तिमा सबैको राष्ट्रिय भावना र एकता हुनुपर्ने बताउनुहुन्छ। नेपाल उद्योग परिसंघ, महासञ्चार, युवा निर्माण व्यवसायले संयुक्त रूपमा भूकम्प प्रभावित जिल्लाहरूमा राहत सामग्री जिल्ला प्रशासन कार्यालय मार्फत हस्तान्तरण गर्दै आएको छ। अब भूकम्प प्रभावित क्षेत्रका जनतालाई दाल चामल र नुनसँगै उनीहरूलाई ओत लाग्ने बास पनि चाहिएको छ। सरकार र सम्बन्धित निकायले एउटा सानो बास अथवा जस्ता केही भयो भने स्थानीयवासीलाई राहत पुग्ने कुरा छ।